यति बेला भागरथी भट्टको अन्तिम संस्कारको काम भइरहेको छ। महाकाली नदी किनारमा भारत र नेपाल जोड्ने महानदी महाकाली नदी किनारमा सेरा घाटमा भागरथी भट्टको अन्तिम संस्कारको काम भइरहेको छ। नेपाली संस्कार अनुसार भागरथीको पार्थिव शरीरलाई विवाह नगरिएको कारण सीता दागबत्ती नदिने र अनि तुर्ने भन्ने नेपाली पौराणिकको हिसाबमा टाउको इच्छा लगाएर ठिक छ त्यसरी निकालिसक्यो राम्रो सर, यो कुहिने चिज नै हो नि त। ओ भट सर, यो कुहिने चिज नै निकालिसक्यो राम्रो मेट निकाल्नु सम्म झलो कपडालाई यसै छेक्के लास्टमा देखिने कहाँ कुन्छ हेर प्लास्टिकको प्लास्टिकको प्लास्टिक त्यो झन् दिनु के हुँदैन क्या, छोडिदिनु यो झन्।
उल्टा भैया सुल्टा इस कपड़ा कपड़ा का साइड बना दिया बना दिया पति पूरा किया इस कपड़ा छोड़ यहाँ भागरथी को सम्मान को लागी युवाहरूले अगुवाई गरिरहेका युवाहरूले सम्मानमा एउटा चेलीले नेपाली चेलीले आफ्नो चाहिँ देह त्याग गरेर एउटा जुन एउटा सन्देश अरूलाई पनि एउटा यस्तो नहोस् भन्ने सन्देश दिएको छ त्यसको लागि सम्मानको लागि भुवन कार्की लगायतको युवा टिमले झण्डा उडाइरहेको छ हामी जुन भारती बहिनीले आफ्नो नारीहरूको अस्मिता जोगाउनको निमित्त आफ्नो बरु प्राण त्याग गर्नुभयो र नारीको अस्मिता जुन जोगाउनु भएको छ त्यही सम्मानको लागि एउटा भारती बहिनीको लागि मात्रै नभएर सिङ्गो नेपाली नारीको नारीहरूको सम्मानको लागि आज हामी राष्ट्रिय झण्डा उडाएर भारती बहिनीलाई एउटा सम्मानको साथ उहाँको आज विसर्जन हुँदैछ त्यही हो अब मौन धारण गर्दैन हामी भारती बहिनीको हामी एक मिनट मन धारण गर्छौँ भारती बहिनीको सम्मानको लागि र उसको आत्माले अब पनि बास प्रकाशमा शान्ति पाओस् भनेर
मान्छे कोही नभएर दर्शक बनी ये बेला हामी मृतक भागरथी भट्ट को शवलाई अंतिम संस्कार गरिरहेको भिडियो तपाईहरुमाझ राखेका छु। जुन भागरथी भट्ट को अविवाहित भएको कारण धार्मिक मान्यता अनुसार दाह नजलाउने र चाहिँ एउटा गाड्ने भन्ने जुन मान्यता अनुसार यहाँ शव जलाइएको छैन। यो दुखद भिडियो तपाईहरुलाई प्रस्तुत गरिरहँदाखेरि हामीलाई पनि एउटा दुख लागेको छ। यो यस्ता भिडियोहरु अबका दिनहरुमा बनाएर तपाईहरु माझ पस्किन नपरोस्, हाम्रो पनि चाहना छ भागरथीको आत्माले शान्ति पाओस्। यस्ता भागरथीहरुले जुन आफ्नो ज्यान त्यागेर एउटा चाहिँ सन्देश छोरीहरुले कति दुख छ अथवा छोरीहरुले भोग्नु परेको जुन पीडालाई एउटा चाहिँ आफूले आफ्नो जीवन त्याग गरेर सम्पूर्ण माझ सन्देश दिएर जानुभएको छ। यो भागरथीको आत्माले शान्ति पाओस् र यस्ता भागरथी जस्ता अरू चेलीहरूले दुःख भोग्न नपरोस्। नेपालको जुन परिवेशमा एउटा त्रसित वातावरण बनेको छ बलात्कारपछि हत्या गर्ने यस्ता जघन्य अपराधहरू अबका दिनमा नहुन् र यस्ता जघन्य अपराधीहरूलाई जघन्य अपराध गर्ने अपराधीहरूलाई कानुनको कडुतारमा उभ्याएर कडाभन्दा कडा सजाय मिलोस् र त्यसमा सबैको साथ सहयोग रहोस् भन्दै यो लाइभबाट अहिलेको लागि हामी बिदा माग्छौँ।